दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा तपाईँहरू सबैलाई म फादर एलेक्जान्डर गुरुङको जिसुबाटै र आज हामीहरू यहाँ पारी दार्जिलिङबाट यो जङ्गल हुँदै यता मारेबुङ हुँदै है यता सुके पोखरी रोडभित्र पसेर अहिले हामी यहाँ मारेबुङमा छौँ र यो मारेबुङबाट पारी तपाईँले देख्नुहुँदैछ पारी सिङताम यता सिद्राबुङ यो जग्गा हुँदै हुँदै हामी एउटा जग्गामा जाँदैछौँ जहाँ आज एउटा खुसीको दिन हाम्रो आवर लेडी अफ लुज चर्च लिजाइलले 50 वर्षगाँठ मनाउँदैछ गोल्डन जुब्ली र आजको दिन सायद यसरी बिहा बटुल पार्टीहरू पनि निकै छ होला सबैजना उकालो लाग्दैछ हामी चाहिँ ओह्रालो लाग्दैछौँ र यो बाटोको के भनौँ है नोस्टाल्जिक अब यो बाटोमा म धेरै वर्ष हिँडेको र आज यो पारीहरू देख्दाखेरि कता कता यो धुवाँहरू देख्दाखेरि मलाई यारो रिभिजिटेड 25 के अरे यो कविता पनि मलाई याद आइरहेको छ र यहाँ पारी सालु उता ऋषिहाट र अब हामी ओह्रालो लाग्नेछौँ विशेष लिजा हिल दुई नम्बर भन्छ है त्यहाँपट्टि हामी लाग्नेछौँ। ओह्रालो यो मदुरै मजाको दृश्य यो ठाउँलाई चाहिँ मैले ब्युटिफुल प्लेस भनेर मैले नाम राखिदिएको उयो तल हुन्छ र हामीहरू अलिकति ट्राभल लग जस्तो पनि गरिदिउँ है। अघि भाइले भन्नुहुँदै थियो नि फादरले यहाँको 9 वर्षको एक्सपिरियन्स क्या मलाई 9 वर्षको एक्सपिरियन्स मलाई सबसे मजा चाहिँ यही लाग्छ यति दामी सिन है म हिँडेर पनि धेरैपल्ट आएको छु स्ट्राइक हुँदाखेरि घरभित्र जनता हुँदाखेरि त्यसरी हामीहरू आइपुग्यौँ आवर लेडी अफ लुर्ड्स चर्च लिजाइल र यो फ्लेक्समा उहाँले लेखेको यो चाहिँ मलाई साह्रो मन पऱ्यो 50 इयर्स अफ वर्किङ विथ द लर्ड 50 इयर्स अफ अबाइडिङ बाई हिज वर्ड 50 इयर्स अफ फेथ होप एन्ड लभ म्याथ्यु 7:25 कोट गरेर मजाले गर्नुभएको छ र आउनुहोस् हामीहरू अब अगाडि जाउँ आजको यो फनफेयरतिर। हाम्रो सिसिलिया बोजू कान्छी चुना भन्छ उहाँलाई है र कान्छी कोमा हो उहाँहरू एकदमै इन्स्ट्रुमेन्टल भयो पहिला सुरु यो चर्च यहाँ आउँदा र आज यो चर्च 50 वर्ष पुग्दाखेरि 50 वर्षमा पुग्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? एकदम खुसी छु हजुर, एकदम खुसी। परमेश्वरलाई म धन्यवाद दिन्छु। 81 वर्षमा लागेँ हो हजुर। तपाईँ 81 वर्ष पुग्नुभयो? 81 वर्षमा लागेँ म फादर, 40 सालको हो नि त म। ए हजुर हजुर, 81 वर्षमा लागेँ। अन्त त है पहिला सुरु अब एक जी भन्दा पनि आज 50 वर्ष आज एक है 51 वर्ष पुग्यो है र यो आज आज तपाईँहरू यहाँ आउनुभएको छ है। हाम्रो सर पनि यता म अहिले भेट्नेछु है र तपाईँको आशिष दिँदै गर्नुहोस् हाम्रो चर्चलाई हाम्रो मण्डलीलाई र यसरी हामी फेरि भेटघाट गर्नुभयो है। ओके ल छोरा जिसुबाट आए इसीबाट फेरि म यहाँ पिटर सरसँग छु। उहाँ पनि एकदमै यहाँको सक्षम वान अफ द ओल्डेस्ट फाउन्डर मेम्बर हुनुहुन्छ, वान अफ द ओल्डेस्ट होइन वान अमङ द मेनी है। र पिटर सर आज तपाईँलाई है यो उसमा 50 वर्षको यो यात्रा पुरा गर्दाखेरि एज अ यहाँको अभिभावकै भनौँ सम्मान वान हु स्टार्टेड दिस है तपाईँलाई आज कस्तो भइरहेको छ र तपाईँ आज के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई? आज हाम्रो आवर लेडी अफ लुर्ड चर्च मण्डली स्थापनाको 50 वर्षगाँठ हामी मनाइरहेका छौँ हजुर। यो एउटा हाम्रो लागि अति नै गर्वको कुरो हो
हुन त यो 2020 मा नै हामीले मनाउनु पर्ने तर ए ज्यू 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 लकडाउन र यो COVID-19 को प्रोटोकल प्रोटोकल को कारणले गर्दाखेरि हामीले मनाउन सकेनौ यसर्थ यसपालि हामीले निकै अझै भव्य रूपमा मनाउनु पर्ने थियो तर पनि आज सोशल डिस्टेंसिंग र विभिन्न प्रकारको अब कतिवटा समस्याले गर्दाखेरि एक प्रकार सामान्य रूपले नै हामीले यो मनाउने प्रयास गरिरहेका छौँ र यो मनाउँदाखेरि चाहिँ मलाई विशेष गरी जुन समयमा 2070 सालमा म स्कुल पढ्दाखेरि नै माथि दार्जिलिङमा गएर ब्याप्टिजम हुँदाखेरिको त्यो समयको हजुर कुराहरूलाई सम्झना गर्दाखेरि यति वर्ष बितिसकेछ र त्यति बेला 6-7 परिवारले प्रभुलाई ग्रहण गरेर बिस्तारैसित प्रभु ग्रहण गर्ने अरू विश्वासीहरू पनि बढ्दै गएर अहिले हामी लगभग 75 परिवारहरू हामी छौँ र यो एउटा प्रभुको अनुग्रह हो किन उहाँले यतिको समयसम्ममा यति विघ्न विश्वासीहरू बढाएर गयो अनि पहिला हामी लिजाइलको त्यो एउटा सानो गाउँमा मात्र थियौँ अहिले त हाम्रो लिजाइलको माथि 1 नम्बरदेखि लिएर तर 18 नम्बरसम्मको सबै गाउँहरूमा विश्वासीहरू छरिएर गएको छ र अझै बढी मात्रामा पनि विश्वासीहरू यो मैले तपाईँलाई सोध्न आँटेँ हजुर यो प्रश्न म तपाईँलाई सोध्न आँटेको थिएँ है हुन त यहाँ पारि हेरी पठाउँदा पारि ओरेन्ज भ्याली है यता पारि सिन्तम त त्यहाँहरू पनि अरू डिनोमिनेसनको चर्च त छ यहाँ प्रायः जस्तो धेरै छ है तर हाम्रो यहाँको अब आवर लेडी अफ क्याथोलिक चर्चमा चाहिँ करिबन तपाईँको कहाँदेखि चाहिँ मारेबुङबाट सुरु हुन्छ मारेबुङबाट सुरु हुन्छ मारेबुङ अब लिङ्गिया पनि पर्यो ज्यू लिङ्गिया पऱ्यो तपाईँको तर पुलबजारसम्मै भनौँ न होइन भन्नै हो भने पुलबजार बिजनबारी पनि यतै आउँछ है र तपाईँलाई बधाई छ सर तपाईँको अथक प्रयासले है आज यहाँ हामी यहाँ आइपुग्यौँ हाम्रो बोजु पनि आउनुहुँदैछ अरे बोजुलाई पनि सोध्नुहुँदैछ है र मलाई सम्झेर पनि बोलाउनु भयो है म नबोलाएको भए पनि आउँथ्यो आउनु त र तपाईँहरूलाई आजको यो दिनको लागि अल द बेस्ट भन्दै है हामी आजको प्रोग्राममा अघि बढेको छौँ बिशप स्वामी औ बिबी सर आउनुहुँदैछ अब म बिबी सरलाई गएर अझै एउटा कुरो के थप्नु मलाई मन लाग्यो भनेदेखि भन्नु सर उहिले ब्रिटिसको जमानामा हाम्रो भूतपूर्व बिशप स्वामी ज्यू एरिक बेन्जामिन यहाँ तल हाम्रो म्यानेजरको बङ्गलोमा मास गर्नु आउनुहुन्थ्यो अरे म्यानेजरहरूलाई ए हजुर अनि त्यो समयमा यो बङ्गलोदेखि लिएर त्यहाँ परको हाम्रो प्राइमेरी स्कुल छेउको बरको रुख भएकोसम्म चाहिँ रोजरी गर्दै रोजरी प्रार्थना गर्दै जानुहुन्थ्यो अरे अनि यो इलाकामा पनि प्रभुको अनुग्रह रहोस् भनेर उहाँले चाहना गर्नुभएको थियो अनि उहाँले प्रार्थना पनि गर्नुभएको थियो त्यसै कारण भोलि पर्सि पछि हामी विश्वासमा आएर उहाँलाई यो इलाका घुमाउँदाखेरि उहाँ अतिभन्दा अति हर्षित हुनुभएको थियो उहाँको त्यो एउटा सपना अनि उहाँले गर्नुभएको प्रार्थना चाहिँ परमेश्वरले सुनिदिनुभयो यसै कारण अहिले यहाँ एउटा ठुलो मण्डली निर्माण भएको छ आज अब तपाईँसँग त पहिल्यैदेखिको हामी वार्तालाप गर्दा तपाईँ त यहाँको तपाईँसँग मैले एउटा सो पनि गरेको थिएँ है हजुर हजुर र यो कुराहरू इतिहास त हामी भरे पछि सुनौँला है तर आजको दिनमा तपाईँको फिलिङ तपाईँको भावना भनौँ न है 51 वर्ष 50 त पुरै पुगेको खासमा है र तपाईँले सुरु गर्नुभएको तपाईँहरूको अब दिगो के भन्छौँ विश्वासले आज यो दिन देख्नु पाउँदाखेरि है तपाईँ के भन्नुहुन्छ तपाईँको अन्तस्करण तपाईँको आन्तरिक हृदयको टुप्पो मुनिको फेदबाट आएको भावना भनौँ न हजुर अब के भनौँ भने अब प्रभु यीशुको नाम ज्यू प्रभु यीशुको महिमा प्रशंसा गाउनुपर्ने भनेर हामीलाई अत्तोपत्त केही पनि थाहा थिएन ए हजुर हो हामी अन्धकारकै जनहरू हो अन्धकारले प्रकाशलाई पाउने कुरै आएन ए हजुर अनि प्रकाश यहाँनिर प्रकाशित भयो यो ठाउँमा अनि हामीले उहाँलाई चिन्यौँ यीशु ख्रीष्टहरू व्यक्तिको रूपमा परमेश्वरको रूपमा कस्तो हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीलाई महसुस भयो र हामीले अब अन्धकारदेखि हामी प्रकाशमा आउँदाखेरि आफूले पहिला आफूले हेर्ने मौका पायौँ हजुर मेरो जीवन कस्तो थिएछ हजुर अन्धकारमा
अनि जब प्रकाश पायो मैले मेरो जीवनमा भएको मैला कुचेलाहरू दागहरू विभिन्न किसिमको अब त्यो सांसारिक मनमौजी भावना सांसारिक लोभ लालच सांसारिक विभिन्न किसिमको प्रलोभनको कुराहरू देख्न पाइयो र आफूले त्यति बेला एक किसिमले यो जीवन मानव जीवन त धिक्कार परेछ हौ जबसम्म साँच परमेश्वरले चिनिँदैन जब ख्रिस्ट प्रभुलाई चिनिँदैन तबसम्म हामी यो संसारका लागि जिउँछौँ संसारका लागि मर्छौँ हाम्रो आत्माको हामीलाई केही परवाह छैन हामीलाई आत्मा केही साहस छैन अनि एक दिन त्यो शरीर विलीन भएर जाँदा आत्मा कहाँ जाने होला त्यति बेला ठुलो डर महसुस भयो फादर हजुर होइन एकदम महसुस भयो यसले गर्दा प्रभु यीशु चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरोहरू हामीले त्यसपछि बिस्तारै बिस्तारै बाइबल पाउँदै गयौँ उहाँ त जीवनको ज्योति हामी त अन्धकारको सन्तान उहाँ त जीवनको बाटो हामी त बाटो हराएको जनहरू उहाँको उहाँ नै जीवन अनि हामी चाहिँ अब निराशाको जीवन जिने जनहरू त्यसले गर्दा प्रभु यीशु ख्रीष्टलाई पाउँदा विशेष गरिकन हामीले प्रभु यीशुलाई पाउनु भन्दाखेरि पनि हामी मात्रै उहाँको प्रकाश हुनुभयो र त्यसको लागि श्रेय चाहिँ हाम्रो दुईजना गुरुहरू भनौँ दुईजना अगुवा दाजुहरू उहाँले हामीलाई यीशुको विषयमा चाहिँ बताउनु भएको दुईजना स्वर्गीय किरण मोक्तान अन्त उनीहरूकोबाट उहाँहरूबाट हामीले सुन्यौँ त्यति बेला हामी अब भर्खरको अल्लरे केटाहरू कलेज भन्ने केटाहरू हो अन्त उहाँले बताउनु भयो ईश्वरमा विश्वास गर्छौँ भाइहरू भन्दाखेरि हामी गर्नु त गर्छौँ तर कहाँ हो के हो कसो थाहा भएन तर उहाँले हामीलाई बेली विस्तारसँगले परमेश्वरको सृष्टि र परमेश्वरको मानिसप्रतिको दया कृपा परमेश्वरको मानि मानिसप्रतिको जति छ अनुग्रह त्यो चाहिँ तिमीहरूले कहाँ थाहा पाउँछौ भने जब तिमीहरू यीशुमा समर्पित हुन्छौ यीशुलाई चिन्नु पहिला ग्रहण गर्नु यीशुलाई अनि यीशुको वचनहरू सुन्नु यीशु को हुनुहुन्छ कति दयालु परमेश्वर भनेर उहाँले हामीले त्यही वचनहरू सुनाउनु भयो अनि वचनहरूमा अब थुप्रै थुप्रै वचनहरू छ अब त्यसलाई ख्याल पनि गर्न सकिँदैन विशेष गरेर अब जोहनको हामीलाई तिन अध्यायको सोह्रमा पाउँछौँ कि यस संसारलाई परमेश्वरले यति बढ्दा प्रेम गर्नुभयो कि उहाँको पुत्रमा विश्वास गर्नेहरू चाहिँ नष्ट नहुन् तर अनन्त जीवन पाउनु भनेकन परमेश्वरले आफ्नो पुत्र दिनुभयो भन्ने वचनहरू उहाँले सुनाउनु भयो अनि परमेश्वरको वचन कति हृदयस्पर्शी कति जीवनदायी त्यो हामीले बिस्तारै बिस्तारै अनुभव गर्दै गयौँ प्रकाश हामी पर्दै गयौँ किनभने जीवन चाहिँ प्रकाश रहेछ नि त जब प्रकाश छैन हाम्रो जीवन अन्धकारको अन्धकारमै र अब है यो त हिस्ट्री हामीले सुन्ने पनि छौँ है र आज तपाईँलाई धन्यवाद आइएम भेरी ह्याप्पी फर यु है अनि आई म मलाई पनि यहाँ 9 इयर्स म पनि यहाँ बस्ने मौका पाएँ र धेरै कुरो तपाईँहरूबाट सिकेँ र आउनुहोस् अब हामीहरू यो आजको भव्य दिनमा अघि बढौँ है थ्याङ्क यू सर धन्यवाद I am very happy to be here today and I am so grateful that people are overjoyed because they are ever faithful. They still the end they are faithful and remain till today. Even if this pandemic time also they are still they are prepared this beautiful day to be here present everywhere and joyful and happy day. And we must thank God for all these blessings which we have received today.
तथा पवित्र आत्माको सत्सँग तपाईहरू सबैसँग होस्। आवर लेडी अफ लुर्द पल्ली लिजा हिल, उयो स्वर्ण जयन्तीमा आज परमेश्वरलाई धन्यवाद दिन यहाँ आएका छौँ। अनि यस धन्यवादमा भाग लिने आयोजन गर्ने तपाईँहरू सबैलाई सबैभन्दा पहिल्यैबाट धन्यवाद दिन चाहन्छु, स्याबास दिन चाहन्छु। तपाईँहरू यस अघिमा हुन त एक वर्ष बितेर गयो लकडाउनले गर्दा, तपाईँको जुब्ली बितेको वर्ष नै हुनुपर्ने हो, तर परमेश्वरको निम्ति सबै समय उचित समय नै हुन्छ र कति हामीलाई रक्षा गरेर यहाँसम्म पार तार दिनुभयो। अनि आज यो उज्जवल धन्यवाद दिने सुन्दर दिन दिनुभएको छ। अनि यस सुन्दर दिनमा हामीले धन्यवादको भेटीहरू चढाउँदा, उहाँको नामको प्रशंसा गर्दा, भजन गाउँदा, वर्सिप गर्दा, आफ्नो हृदयले परमेश्वरको नाम लिँदा परमेश्वर कति खुसी हुनुहुन्छ। अनि तपाईँ र हामीलाई चाहेको थप वरदानहरू उहाँले पूर्ण रूपले दिनुहुन्छ, कारण यो पूजाको महापुरोहित स्वयं यीशु ख्रीष्ट हुनुहुन्छ महापुजारी। अनि उहाँले यस धरतीको उपहार टिप्नु भएको छैन, उहाँले आफ्नै शुद्ध शरीर अनि आत्मा नै उहाँको पवित्र रक्त क्रुसमा लगाएर यो बलिदान सुरु गर्नुभएको हो, ताकि सबै मानिसहरूले जीवन पाउन् अनि सबै मानिसहरूको हरेक क्षणको पापहरू क्षमा होस्, ताकि हामी सबै परमेश्वरको प्रतिरूपमा बनिएको त्यो कुरोलाई बारम्बार यीशुद्वारा उनको यो बलिदानद्वारा सधैँ परमेश्वर पिता हाम्रो सृष्टिकर्ताको योग्य छोराछोरा बनिरहन पाऊँ। यस उद्देश्यले आज फेरि हामी यति महान दिनमा स्वर्ण जयन्तीमा स्वर्णै विश्वास बोकेर स्वर्ण दिनमा स्वर्णै सब शुभ विचारहरू लिएर अनि आकाङ्क्षाहरू लिएर अनि विश्वास फेरि अझै गहिरो दोहोऱ्याउँदै अघि बढ्ने प्रण पनि गर्दै हामी आजको यस मिस बलिदानमा सहभागी बनाऊँ। र यहाँ उपस्थित जन हाम्रो पल्लीपुरोहित अनि यहाँकै भूमिपुत्र फादर अगस्टिन पनि आइसक्नु भएको छ, अनि भूतपूर्व पल्लीपुरोहित फादर एलेक्स पनि यहाँ हुनुहुन्छ, अनि जो जो भूतपूर्व पल्लीहरू पल्ली पिताहरू थिए उनीहरूले पनि शुभकामनाहरू पठाइसकेका छन्। उनीहरू आउन चाहँदा चाहँदै पनि आज सन्डे परेको हुनाले उहाँहरूको ड्युटी पर्छ, त्यस कारण आउन सकेनन्। अनि यहाँ फादर एलेक्स स्वयं हुनुहुन्छ, अनि फादर उहाँको सहायक पल्लीपुरोहित फादर क्रिस्टिन पनि हुनुहुन्छ, अनि यसरी हामी यतिको मात्रामा छौँ। अनि यस डिजायर पल्लीबाट आफन्त छोराछोरी जयन नानीहरू कता कता कालिम्पोङ सिक्किम कतकताबाट निम्त्याएर आइपुग्नु भइसकेको छ, अनि ग्लेनबर्नको तपाईँको अभिन्न अङ्ग भनौँ ग्लेनबर्न र डिजायर उहाँहरूको अझै पनि पर्खिरहेको छ, उहाँहरू आइपुग्नुहुन्छ भन्दै सबैलाई स्वागत गर्दै अब हामी एक क्षण नजर बन्द गरौँ, सोझै पिता परमेश्वरको काखमा जाउँ। अनि यीशु हाम्रो लागि पुजारी बनेर हाम्रो सबै पाप क्षमा दिन हाजिर भइसक्नु भएको छ, र हामीले गरेका सबै भूल त्रुटिहरूको सम्झना गरौँ, पापहरूको सम्झना गरौँ, र उनै असीम दयालु परमेश्वरबाट सबै पापको क्षमा एक्सा।
पूर्वक सुन्यौं। अब म हजुरको समक्ष यसको अर्थ सारांश बुझाउने कोसिस गरिरहेको छु। मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस् ताकि पवित्र आत्माले नै हामी सबैलाई डोर्याउन्। तपाईँहरूको यो जुब्लीको दिनहरूको बारेमा बितेको वर्षदेखि नै सुन्दै आएको हो, अनि यो लकडाउनको कारणले गर्दा मनाउन सकिएन। फेरि हालैमा तपाईँहरूको यो बाटोको असुविधामा धेरै प्लानिङहरूमा कति हुन गयो, बोलाउन पनि असमर्थ भएको अनुभव भयो। पाहुना र बोलाएर पनि कहाँ राख्ने, कसो गर्ने, यो सानो जग्गामा बाटो पनि छैन। यसो हुँदा हुँदै पनि बाटो पनि खुलियो, सबै कुरो राम्रो भयो। परमेश्वरले जे गर्नुहुन्छ सठिक गर्नुहुन्छ। हामीले बेसी मान्छे बोलाउँदाखेरि कति स्याहार गर्नु मुस्किल पर्थ्यो। तपाईँहरू यहाँको पल्लीवासी त मान्छे स्याहार गर्दै मिसो बलिदानमा भाग लिनु पनि पाउनुहुने थिएन। तर तपाईँहरूलाई परमेश्वरले कसरी जोगाएर यो सब काम गर्नुहुन्छ यहाँ छलङ्ग बुझ्नुहुन्छ। त्यस कारण परमेश्वरको महिमा जे हुन्छ सबै ठिक हुन्छ। र सबभन्दा ठुलो कुरो त मैले अघि नै तपाईँहरूलाई भने, यो पेन्डेमिक समयमा तपाईँहरू सबैलाई कति महान प्रकारले बचाएको छ युरोपदेखि, साथै कमानको काम पनि रोकिएन। मलाई यति खुसी लाग्यो कमानको काम चाहिँ रोकिँदैन भन्दाखेरि, कारण त्यति बेला काम रोकिएको भए तपाईँहरूलाई कति मुसिबत पर्ने थियो। यो पेन्डेमिकको समयको एक वर्षको 11 महिनाको अन्तरालमा गाउँ बस्ती होस् या टी गार्डनमा होस्, सरकार हाम्रो पक्षमा आएको हुँदा चामल त हामीले किन्नै परेन। सम्हाली नसक्ने प्रकारको रासिन पानी हामीले पायौँ, अनि यो त परमेश्वरको महान उद्धारकर्ता हाम्रा सरकारका मालिकहरूले उहाँहरूद्वारा हामीले यसरी हेरचाह गरेको, परमेश्वरले हेरेको हो। त्यस कारण हामी परमेश्वरलाई यस्तो डरलाग्दो पेन्डेमिक समयमा पनि बचाउनु भएको कुरा सम्झेर धन्यवाद दिनु हाम्रो कर्तव्य हुन जान्छ। म यहाँहरूलाई अब सोझै प्रभुको वचनमा लाँदैछु र आजको मेरो यो सन्देश तीन भागमा राख्न चाहन्छु। पहिलो भाग छ जुब्लीको अर्थ के हो, अनि त्यसपछि हाम्रो मण्डली के हो, अनि अन्तमा माता मरिया को हुन्, उहाँले के गर्नुहुन्छ। र सबैभन्दा पहिलो हामीले लेवी पुस्तक अथवा अङ्ग्रेजीमा लेविटिकस बुक भन्छौँ, त्यो पुस्तकको अध्याय 25 जयन्ती वर्ष लेखिएको छ। तपाईँले घरमा गएर पनि त्यो सबै पढ्न सक्नुहुन्छ। त्यसको सारांश यस प्रकारको छ, जुब्ली भन्दाखेरि हामीले हर्ष उल्लास आनन्द उमङ्ग सोचेका हुन्छौँ, तर बाइबलको अर्थमा त्यो छैन, वास्तविक रूपमा त्यो छैन। त्यो म पढ्न चाहन्छु। द वर्ड जुब्ली इन द ओल्ड टेस्टामेन्ट इज द फर्म अफ हिब्रू वर्ड यो वेल अर यो वेल। जुब्लीको अर्थ बाइबलमा चाहिँ यो वेल अथवा यो वेल, जसको अर्थ हुन्छ भेडाको सिङ भनेर बुझाउँछ, भेडाको सिङ, ऱ्याम्स हर्न अर ट्रम्पेट भन्छ। त्यो चाहिँ अघि हामीले पाठमा सुन्यौँ है, जुब्लीको वर्षमा 7 7 7 गरेर 39 दिन पुग्छ र 50 दिनमा चाहिँ तुरै बजाएर परमेश्वरको नाममा सन्देश फिजाउँछ। कस्तो सन्देश भन्दाखेरि त्यहाँ लेखिएको थियो कि मन परिवर्तन गर। जुब्ली वर्ष मन परिवर्तनको वर्ष हो, जुब्ली वर्ष परमेश्वरको अनुग्रहको वर्ष हो, जुब्ली वर्ष पवित्र वर्ष हो। अनि जुब्ली वर्षमा
तिमी आफ्नो पितृभूमिमा फर्कि आऊ भनेको छ र त्यो पितृभूमि चाहिँ के हो त भन्ने सन्दर्भमा यहाँ धेरैवटा कुराहरू लेखिएको छ पितृभूमिमा फर्कि आऊ र परमेश्वरले तिमीलाई गरेको मुक्तिको कार्यहरूको स्मरण गर इत्यादि इत्यादि कुराहरू त्यहाँ लेखिएको छ पितृभूमिमा फर्कि आऊ भन्ने सन्दर्भ चाहिँ यो प्रकारको छ कि तपाईँ र हामी यस संसारमा जिउँदाखेरि हामीले त ईश्वरले बनाएको हो हामी उहाँकै सृष्टि हौँ र उहाँले हामीलाई सृष्टि गरे तापनि हामी चाहिँ उहाँलाई भुलेर बाहिरिन्छौँ ईश्वरदेखि टाढो हुन्छौँ टाढो जान्छौँ है राम्रो राम्रो पास्चर्स ग्रिन ल्यान्ड खोज्दै बाहिर बाहिर जान्छौँ भन्ने कुरा त्यहाँ आएको छ है तर हाम्रो जीवन त ईश्वर हो जीवन सुरु हुन्छ ईश्वरमा तर हामी यस संसारमा बस्दा हुँदै जीवन खोज्दै टाढा पुगिसकेका हुन्छौँ यस्तो अवस्थाहरू हाम्रो पनि छ हाम्रो एउटा समुद्रमा ठुलो माछा सानो माछाको गफ यस्तो हुन्छ सानो माछाले भन्छ ठुलो माछालाई समुद्र कहाँ छ अनि ठुलो माछाले भन्छ तिमी समुद्रभित्रै छौ त समुद्र यही हो तर त्यो सानो नानी माछाले बुझ्दैन समुद्र त होइन होला भन्दै खोजिरहेको हुन्छ खोजिरहेको हुन्छ एक दिन उफ्रिँदै उफ्रिँदै डुबुकी मार्दै माछा समुद्र माथि उफ्रिन्छ नि यसरी माथि उफ्रिँदै देख्छ नि त होइन यसरी उफ्रिँदाखेरि बाहिर देखेछ सुन्दर गार्डन एकदमै सुन्दर यति मन परेछ म होइन समुद्र त त्यही हो भनेर उसले भन्ठानेछ र ऊ चाहिँ उफ्रिँदै उफ्रिँदै गएर लास्टमा जम्प गर्दा चाहिँ ऊ बगानमै पुगेछ बगानमा पुगेर खुब रमाएछ एकछिन एकछिन रमाउँदै रमाउँदै अब माछा पानी बिना त जिउनै त सक्दैन र एकछिनमा फटक फटक हुँदै समुद्र खोज्ने माछा समुद्र खोज्ने माछा समुद्रबाट बाहिर अर्को समुद्र खोज्दा त्यो माछा त्यहीँ मरेछ मनुष्यको जीवन हामी यस्तै छौँ सालको यस्तै अप्रेल महिनामा दुई प्रौढ व्यक्तिहरूसँग आत्मिकी परिचय हुन गएको थियो यसै परिचयद्वारा हाम्रो जीवनमा आत्मिकी आयामको अध्याय आरम्भ भएको थियो शिक्षा आर्जन नोकरी दाल भात डुकुको समस्या भौतिक वस्तुका आर्जन तथा अभिलाषै अभिलाषको बोझले विचारपूर्ण जीवनमा एउटा छुट्टै अनुलाई घुसाइदिएर ती दुई व्यक्तिहरूले जीवनका सीमित घेरोमा विस्फोट गराइदिए साङ्लाका बन्धनहरू छिनाइदिए सो अनमोल अनु थिए ख्रिस्ट यीशु
मई मध्यस्थ भइदिने ती होनहार त्यस्ताका जवानहरूका शुभ नाम लिपिबद्ध गराउनु यो ऐतिहासिक जिम्मेवारी ठान्दछु। सम्बर्धना पत्र दिनाङ 7 फरवरी 2021 महाशय यीशु बढाई लिजा हिल क्याथोलिक मण्डलीलाई सदैव माया गर्ने मण्डलीको विविध कार्यक्रमहरूमा उचित सरसल्लाह दिइरहनु हुने साथै आर्थिक अनि मानसिक रूपले समर्पित भई ग्रोटो निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरी मण्डलीका हरेक परिवारको मन जित्न सफल भई हजुरले ख्रिस्तीय विकासको बीज छर्नु भएको छ र नै आज हामीले यो 50वाँ वर्षगाँठ वा स्वर्ण जयन्ती पालन गर्न सक्षम बन्न सक्यौँ। दर्शकवृन्द, आज म यहाँको भूमिपुत्र फादर अगस्टिनसँग है यहाँ केही बाँड्न उहाँको विचार र आज 50 वर्ष हाम्रो यो प्यारिसले पुग्यो होइन, हुन त 51 वर्ष है, र यु आर अ फर्स्ट फिस फ्रम दिस प्लेस होइन, र तपाईँको भोकेसनमा भयो है, अब भोकेसन टु गेट अ भोकेसन फ्रम दिस प्लेस, अब कसरी चाहिँ तपाईँ चाहिँ फादर भन्नु जानुभयो क्या तपाईँलाई, अब वाट इज द थिङ? म सानोदेखि क्याटेगिजममा बस्दाखेरि सिस्टरहरूले सोध्नुहुन्थ्यो, पछि ठुलो भएर के हुने भन्दाखेरि प्रायः जस्तो सबै हामी साथीहरूले कोहीले सिस्टर भन्थ्यो, कसैले फादर भन्थ्यो, अनि त्यो प्रश्नमा चाहिँ सबैको नै प्रायः जस्तोको चाहिँ एन्सर चाहिँ त्यही थियो, हामी म फादर हुने, अरूकोले पनि साथीले पनि फादर हुने भन्दाखेरि त्यही फादर हुने विचार चाहिँ बिस्तारै बढ्दै गएर चाहिँ बिचमा अलिअलि कता कता यताउति गए तापनि फेरि मैले हुनसक्छ, अघि हामीले इतिहासमा सुन्यौँ नि यहाँ धेरै फादरहरू आएर यहाँ सेवा कार्य गरेको, सायद उनीहरूलाई देखेर पनि हुनसक्छ होइन, हजुर, र आज यो 50 वर्ष तपाईँको प्यारिस हुँदाखेरि चाहिँ तपाईँ साङ्सेमा हुनुहुन्छ अहिले है, र तपाईँ यहाँ आउनुभयो है, तपाईँलाई कस्तो फिल भइरहेको छ? मलाई एकदमै खुसी लागिरहेछ, किनभने यो हाम्रो बाउहरूले जो पहिला 5 घर 6 घर मिलेर उनीहरूले गरेको विश्वास आज धेरै फक्रिएर गएछ। हुन त यो मण्डली चाहिँ म चाहिँ भन्न चाहन्छु भुइँफुटुवा मण्डली हो, यहाँ कुनै मिसिनेरी चाहेर यहाँनिर प्रचार गरेको थिएन, तर उहाँहरू आफै आफूले कता कताबाट सुनेर आफै खोजी निकालेर चाहिँ यो मुक्तिको बाटोमा अथवा प्रभु श्री कृष्णलाई मुक्तिदाता भनेर चाहिँ उनीहरूले स्वीकार गरेको उनीहरूको यो विश्वासको बीच आज 50 वर्षमा धेरै नै बढेर गएको छ, अति नै खुसी लाग्दछ, अनि म उनीहरूप्रति धेरै कृतज्ञता पनि अर्पण गर्दछु, किनभने उहाँहरूले उहाँको कारणले गर्दाखेरि मैले पनि एउटा पुरोहित हुने मौका पाएको छु। सुन्दर तपाईँको भयो, अब ग्लेनबर्नको कुरा गरिबस्छ होइन, ग्लेनबर्न र लिजा हेल त अब वान एउटा के भन्छ त्यो गोरु जो त एक उयो भन्छ नि, त्यहाँ पनि हाम्रो भाइ छ एन्ड्रु है, र थ्याङ्क यू भेरी मच है फादर, र यसरी आउँदै दिन सायद अझ वी मे गेट मोर भोकेसन्स इन्सपायर्ड बाई यु है, हजुर, थ्याङ्क यू, ओके थ्याङ्क यू। आवर लेडी अफ लुट्सले 50 वर्ष 7 घरदेखि थालेको, आज करिब 75 घरसम्म पुग्यो अब यो है, र आज तपाईँ पनि आउनुभयो र तपाईँ पनि संलग्न हुनुहुन्छ लिजाहरूसँग इभन एज अ प्रिस्ट है, र आज तपाईँको मन्तव्य यर फिलिङ्स अन द गोल्डन जुब्ली टुडे। लिजाहरूको
पल्लीको यो इतिहास पढेर म हाम्रो धर्म प्रान्तमा भएको अरु पुरानो पल्लीहरू स्वर्ण जयन्ती मनाउने पल्लीहरू पनि दाँजो गर्दा चाहिँ यो लिजाइल पल्ली चाहिँ एकदम छिट्टो सर्वाङ्गीन विकास भएको जस्तो मलाई फिलिङ भइरहेको छ। कारण 50 वर्षमै यहाँका टी गार्डन जस्तो एउटा कर्मीको अवस्थाबाट यो मण्डलीको हरेक सदस्य चाहिँ यति विघ्न शिक्षित छ, यहाँ राइटरहरू पनि छ, सङ्गीतकारहरू पनि छ, लेखकहरू अनि एकदमै धेरैजना सरकारी कर्मचारीहरू गर्नेहरू पनि छन्। यो देख्दा चाहिँ यो पल्ली चाहिँ साँच्ची नै विश्वासमा विश्वास अनि अरू सबै कर्म क्षेत्रमा पनि छिट्टो प्रगति भएको मलाई अनुभव भइरहेको छ इतिहास सुन्दाखेरि, र मलाई एकदमै परमेश्वरलाई धन्यवाद दिने त्यो फिलिङ उहाँहरू सँगसँगै बगिरहेको छ। म परमेश्वरलाई नै धन्यवाद दिइरहेको छु। र आजको विशेष र यो मिसा परिधान पूजन पद्धतिको कुरा गर्दाखेरि यहाँको क्वालिटेटिभ कुरा गर्दा चाहिँ म यहाँको क्वायर अब इट एज रियली कम अप है। यो यो विषयमा तपाईँ के भन्नुहुन्छ? मलाई पनि त्यस्तै फिलिङ भयो। कारण अब म यहाँहरूको उहाँहरूलाई सेवा पुर्याउन आएको समय थियो 94 समय 1994 यता 2-4 वर्ष उनीहरूसँग यहाँ बसे। त्यति बेलाको र अहिलेकोमा आकाश पातालको फरक परेको छ। यहाँ मैले भनिहालेँ नि अघि राइटरहरूको जन्म भएको छ, कवि कवित्री साथसाथै सङ्गीतकारहरू आफैले रच्नु सक्छ। त्यही माथि हाम्रो भजन आइडलमा यहाँ टपर पनि छ यहाँकै भाइ, अनि सङ्गीत भाइ बहिनी सङ्गीत प्रेमी भाइ बहिनीहरू आएर नै आजको यो क्वायर चाहिँ मलाई छुट्टै लाग्यो। एकदमै छुट्टै सङ्गीतमै भरेको, फेरि भक्ति पनि भरेको, त्यो भजनले अवश्य पनि प्राण ल्याउँछ भन्छ नि, त्यस्तै आजको स्वर्ण जयन्तीको यो मिश्र बलिदानमा यो भजनले चाहिँ एकदमै ठुलो साथ दिएको मैले अनुभव गरेँ। यसमा त म यो पल्लीसँग संलग्न थिएँ 1994-91 फादर माइकल सिनियर पल्ली पुरोहित हुँदा म जेटिआईमा थिएँ। त्यति बेला उहाँले नै मलाई पठाइबस्नुहुन्थ्यो र विश्वास बढाउटीको क्षेत्रमा मेरो त भूमिकै त्यही हो, विश्वास बढाउनेमा निकै कोसिस गरेँ त्यति बेला। तर त्यति बेला मान्छेहरू एकदम विश्वासी मजा मजाको व्यक्तिहरू थियो यहाँनेरि, उनीहरूसँग बातचित हुन्थ्यो, सेयरिङ हुन्थ्यो। र तिन तातदेखि नै मलाई लिजाहेललाई एक प्रकारले पुरा मनपर्छ त्यो प्रकारले, अनि यसरी म यहाँ धेरै नै चोटि आएकै हुँ अनि आउनु पनि मनपर्छ मलाई यो जग्गामा। त्यति बेलाकोमा सिम्प्लिसिटी थियो साधारण प्रकारको, तर अहिले अब यो सबै नै परिवर्तनशील समयमा अघि बढिरहेको देख्दा नानीहरू पनि अब सिम्पल छैनन्, उनीहरू पनि धेरै यो समय सँगसँगै बग्ने प्रकारको विद्यार्थीहरू छन्, यहाँको नानीहरू छन् अनि युवा भाइ बहिनीहरू छन् अनि अरू काम गर्ने दिदी बहिनीहरू आमाहरू पनि धेरै माथि उन्नतिमा आएको देख्छु। हरेक क्षेत्रमा बोल्नु सक्छ उनीहरू, अनि उनीहरूले डिस्कसन गर्नुसक्छ, बहस गर्नुसक्छ, फेरि राजनीतिकमा पनि सक्रिय प्रकारले भाग लिन्छ। त्यो प्रकारको समाज हुनु पऱ्यो नि त, त्यो समाज चाहिँ म यो लिजाहेलको पल्लीलाई देख्छु। यो लिजाहेलको आवर लेडी अफ लुर्थ लिजाहेल पल्लीको स्वर्ण जयन्तीमा जसरी यहाँका मान्छेहरूले प्रभुमा हर्ष पाए, त्यही हर्ष सबै श्रोताबिन्दुहरूमा पनि पुगोस्, सबै श्रोताबिन्दीमा पनि पुगोस् हामी सबैको लागि प्रार्थना गरेका छौँ। र आउने दिनहरूमा पनि प्रभुको यो प्रेम, अनन्त प्रेम र आशिष चाहिँ यस दियो जस्तो आवर लेडी अफ लुर्थ बाट बगिरहोस्, सबैले शान्ति पाइरहोस्, सबैले परमेश्वरबाट बगेको प्रेम चाहिँ यसमा यो गाउँमा यो हाम्रो कमानका सबै जनहरूमा बगिरहोस् भन्ने म विश गर्न चाहन्छु, त्यही चाहना राख्न चाहन्छु।